हामी संहिता पछिको यो चरणहरुमा आउँदै गर्दाखेरि अध्ययन गर्दै आएका छौ सिक्दै आएका छौ र आज हामी निर्वाचित भएको पाँचौं वर्षमा हामी देख्दै गर्दा कार्यकाल पनि सकाउँदै गर्दाखेरिको गाउँ सभासम्म आइपुग्दा गर्दै पुग्दै गर्दाखेरि मलाई चाहिँ के लाग्यो भन्दाखेरि हजुरहरुले कसरी लिनु होला यो एउटा मैले चाहिँ राम्रोसँग अध्ययन गर्ने एउटा इन्स्टिट्युटको रूपमा मैले पाएँ एउटा राम्रो अनुभव लिएँ त्यस कारणले गर्दाखेरि समाजमा रहेका विद्यमान परिस्थितिहरूमा टेक्दै लड्दै पढ्दै भिड्दै आज हामी यहाँसम्म आइपुगेका छौँ र भोलिको दिनमा यो सभामा यो ठाउँमा यस गरिमामय सभामा हामी उपस्थित हुन पाउँला नपाउँला आफ्नो ठाउँमा छ त्यस कारणले अन्तिम वर्ष हुँदै गर्दाखेरि पनि सम्पूर्ण सभाका सदस्यज्यूहरूलाई वडा नम्बर छको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैजनालाई सम्भवतः सभामा जुड्ने यही अन्तिम मौका हुनसक्छ त्यस कारणले सबैजनालाई सुस्वास्थ्य दीर्घायु उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु र सदैव उन्नति र प्रगति होस् भन्ने कामना गर्न चाहन्छु र अर्को कुरो यस कार्यक्रममा बोल्दै गर्दाखेरि हामी यो चरणसम्म आइपुग्दाखेरि विकास निर्माणको कामहरू भनेको मेरो अनुभवले चाहिँ के बताएँ भन्दाखेरि हामी सदैव हामी मानिसहरू सदैव के भन्नु हुँदो रहेछ भने व्यक्तिगत इच्छा मात्रै आकाङ्क्षामा मात्र हामी बढी कुदेर भावनामा बगेर हामीले विकास निर्माणहरू तयार पार्यौँ त्यसैतिर हामी कुद्यौँ 1 लाख 1.5 लाख 2 लाखको कार्यक्रमहरूतिर हामी लागि बढ्यौँ र समाजमा प्रतिफल दिन सक्ने कार्यक्रमहरू हामीले खासै डेलिभर गर्न सकिरहेका छैनौँ जति गाउँपालिकाले गरेका ठुल्ठुला कार्यक्रमहरू छन् ती बाहेक हामीले वडा स्तरमा गएर हामीले खासै केही कार्यक्रमहरू त्यस्तो प्रभावकारी देखिने समाजमा दीर्घकालीन रूपमा प्रभाव देखाउन सक्ने कार्यक्रमहरू लङ टर्मका कार्यक्रमहरू हामीले गर्न सकेनौँ त्यस कारणले गर्दाखेरि यही अभ्यासले यही सिकाइले पक्कै पनि भोलिको दिनहरूमा हामीले समाजमा बस्ती स्तरमा पुगिसकेपछि भोलि यही ठाउँमा कतिपय साथीहरू रिनु होला दोहोरिएला कति साथीहरू नदोहोरिएला तर नदोहोरिने साथीहरूले पनि यो तपाईँको यहाँबाट सिकेको कुराहरू लिएर गएर समाजलाई अलिकति तपाईँको दूरगामी प्रभाव सकारात्मक रचनात्मक प्रभाव दिन सक्ने कार्यक्रमहरू चाहिँ हामीले सिर्जना गर्नुपर्छ निर्माण गर्नुपर्छ र त्यसले कार्यान्वयन चरणमा चाहिँ अगाडि बढाउनुपर्छ भन्ने मैले एउटा अध्ययन छ र यही आग्रह गर्न चाहेँ र जुन आज हामी नीति तथा कार्यक्रममा छलफल गर्दै गर्दाखेरि हाम्रो उपाध्यक्षज्यूले जुन कार्यक्रम प्रस्तुत गर्दै गर्दाखेरि मेरो मनमा लागेको कुरा चाहिँ के भन्दाखेरि हामीले जुन भिलेज प्रोफाइल निर्माण गर्ने क्रम सम्भवतः हाम्रो अन्तिम चरणमा पुगिसकेको जस्तो लाग्छ मलाई त्यस कारणले कोभिडको कारणले गर्दा अलिकति हामीले ह्याम्पर गरेको छ त्यसमा केही छैन र कतिपय साथीहरूले विकास निर्माणको कुराहरू गर्दै गर्दाखेरि बजेट विनियोजनको कुराहरू गर्दै गर्दाखेरि विगतको वर्षमा कति आएका थियौँ आफ्नो वडामा र यो वर्ष अरू साथीहरूको वडामा कति गयौँ त भन्ने कुराहरूमा अलिकति त्यो मनन गरेर मन शान्त गरिदिनु होला मैले यही आग्रह गर्न चाहे विगतको अभ्यासहरूको हेर्ने हो भने अब धेरै ठाउँहरूमा गएका छन् त्यस कारणले समपूरक बजेटहरू छन् वित्तीय समानीकरणको बजेटहरू छन् तपाईँको त्यसपछि हाम्रो सशस्त्र कार्यक्रमहरू छन् ती कार्यक्रमहरू पनि चित्त बुझाउनु होला यो हामी सबैको अन्तिम वर्ष हो हामी यो कार्यकाल रहने त्यस कारणले सबैजना अघि नै एकजना सदस्यले दोहोऱ्याउनु भएको थियो अब हामी अन्तिम वर्ष हाँसी खुसीका साथ जाउँ भन्ने उद्देश्यका साथ हामी हाँसी खुसी नै जानुपर्छ र यो भिलेज प्रोफाइल निर्माण गर्ने क्रम चाहिँ हाम्रो अन्तिम चरणमा पुग्यो जस्तो लाग्छ त्यस कारणले आगामी दिनहरूमा जनसङ्ख्याको आधारमा भूगोलको आधारमा पक्कै पनि बजेट विनियोजन गर्नलाई सहयोग पुग्नेछ भन्ने कुरा चाहिँ अलिअलिकति हामीले छुट्टेको हो कि जस्तो लाग्यो त्यो कार्यक्रमको नीति कार्यक्रममा समावेश गर्दै गर्दाखेरि